म टिकटकलाई ओपन गर्छु। ओके, टिकटकलाई ओपन गरेपछि देख्न सक्नुहुन्छ मेरो टिकटक चलिरहेको छ मजाले है। म यहाँ चाहिँ टिकटक हेर्न सक्छु। नेक्स्ट गर्छु, अर्को भिडियो पनि आइसकेको छ। फेरि पनि नेक्स्ट गर्छु, अर्को भिडियो आइसकेको छ। नेक्स्ट गर्छु, अर्को भिडियो पनि आइसकेको छ। आज म तपाईहरुलाई टिकटक चलाएर देखाउन गइरहेको छु। हुन त नेपालमा टिकटक ब्यान रहेको छ, तैपनि टिकटक यहाँ म चलाएर देखाउन गइरहेको छु। तर चाहिँ म VPN को प्रयोग गर्दिन। तपाईले पनि नगर्नुहोला, किन भन्दाखेरि VPN को प्रयोग गर्नुहुन्छ भने तपाईको मोबाइलको डेटा चोरी हुन सक्छ, तपाईको मोबाइल चाहिँ ह्याक हुन सक्छ। त्यसकारणले गर्दाखेरि विदाउट VPN हैन तपाईले एउटा सानो सेटिङ गरेर कसरी तपाईले आफ्नो टिकटक चलाउन सक्नुहुन्छ। जस्तै म टिकटकलाई ओपन गर्न गइरहेको छु। सबभन्दा पहिले देखाउन चाहन्छु टिकटकलाई मैले ओपन गरे। टिकटकलाई ओपन गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ टिकटक चलिरहेको छैन। देख्न सक्नुहुन्छ मैले नेक्स्ट गर्दाखेरि पनि यहाँ केही भइरहेको छैन। तर तपाईले यहाँ चाहिँ प्रोफाइलमा जान सक्नुहुन्छ हैन। म ब्याक गर्छु। त्यसैले तपाईले यहाँ होममा हुनुहुन्छ, फ्रेन्डमा म जान्छु, केही पनि आइरहेको छैन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके चलाउन सक्नुहुन्न। म ब्याक गर्छु। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यदि तपाईको मोबाइलमा यो सेटिङ छ भने 100% तपाईको टिकटक अकाउन्ट तपाईले चलाउन सक्नुहुन्छ। तर त्यो सेटिङ चाहिँ तपाईको मोबाइलमा चाहिँ हुनुपर्छ है साथीहरु। जस्तै कि तपाईले लेटेस्ट मोबाइलहरुमा चलाउन सक्नुहुन्छ र पुरानो मोबाइलहरुमा त्यो सेटिङ नहुन सक्छ। त्यसको लागि आफ्नो मोबाइलको सेटिङमा जानु होला। सबै मोबाइलमा सेटिङ हुन्छ, तपाईले सेटिङ्समा जानु होला। सेटिङ्समा गइसकेपछि यदि तपाईको मोबाइलमा कनेक्सन एन्ड शेयरिङ छ भने यसमा टच गर्नु होला र टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके प्राइभेट DNS देख्न सक्नुहुन्छ। यदि तपाईकोमा छ भने तपाईको मोबाइलमा चाहिँ टिकटक चल्छ भने बुझ्नुस्। अथवा तपाईले प्राइभेट DNS भेट्नु भएन भने तपाई सोझै के गर्नु होला भन्दाखेरि सेटिङमा आउनु होला। ओके सेटिङमा जानु होला र सेटिङमा यहाँ सर्च बक्समा तपाईले के गर्नु होला भन्दाखेरि देख्न सक्नुहुन्छ सेटिङमा गएर तपाईले DNS चाहिँ सर्च गर्नु होला। DNS सर्च गर्ने बित्तिकै प्राइभेट DNS आउँछ पक्कै पनि। यदि तपाईको मोबाइलमा सेटिङमा गएर DNS सर्च गर्नुहुन्छ र प्राइभेट DNS आयो भने बुझ्नुस् कि तपाईको मोबाइलमा चाहिँ यो चाहिँ टिकटक चल्छ। यसमा टच गर्नुला। टच गरिसकेपछि जस्तो जस्तो म भन्छु त्यस्तै त्यस्तै गर्नु साथीहरु। टिकटकलाई चलाउनको लागि एउटा पनि सेटिङ नछोड्नुस्, भिडियोलाई पुरै अन्तसम्म हेर्नुस् है। ओके त्यसपछि यहाँ प्राइभेट DNS रहेको छ, अफ रहेको छ देख्न सक्नुहुन्छ। यसमा टच गर्नुस्। टच गरिसकेपछि यहाँ अफ देख्न सक्नुहुन्छ प्राइभेट DNS हैन। तीनवटा अप्सन हुन्छ अफ, अटो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तेस्रो नम्बरको प्राइभेट DNS। यसमा चाहिँ तपाईले टिक लगाउनुस् है। मोबाइल अनुसारले फरक फरक हुन्छ है। तपाईको फरक तपाईले देख्न सक्नुहुन्छ। र अब तपाईले यहाँ आएर देख्न सक्नुहुन्छ तपाईले एउटा खाली ठाउँ देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईले के टाइप गर्नुस् भने यहाँ हेर्नुस् है। तपाईले एकदमै राम्ररी टाइप गर्नु होला dns.agyat.com dns.agyat.com तपाईले टाइप गर्नुस् हैन। डायरीमा सार्नु होला। ओके र त्यसपछि कुनै कुनै मोबाइलमा चाहिँ सेभ गर्ने बटन हुन्छ, सेभ गरिदिनु होला। मेरो माथि रहेको छ हैन। म यसरी सेभ गरिदिन्छु। सेभ गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके सेभ भइसकेको छ। अब सेभ भइसकेपछि म ब्याक गर्छु। ओके ब्याक गरिसकेपछि साथीहरु अब चाहिँ म टिकटक अकाउन्टलाई ओपन गर्न गइरहेको छु। टिकटकलाई म ओपन गर्छु। ओके सो एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै यहाँ चाहिँ लोड लिँदै छ हैन। तपाईले हतार नगर्नु होला। अब देख्न सक्नुहुन्छ म चाहिँ यहाँ बिस्तारै बिस्तारै देख्न सक्नुहुन्छ यो चाहिँ लोड हुँदैछ। एकछिन पछि चाहिँ काम गर्छ। ओके देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियो प्ले भइसकेको छ। टिकटक ओपन भइसकेको छ। तपाईले मजाले भिडियो प्ले गर्न सक्नुहुन्छ। ओके यहाँ चाहिँ एकदमै रमाइलो छ। नेक्स्ट गर्छु। अलिक लोड लिन्छ है। फेरि देख्न सक्नुहुन्छ अर्को भिडियो पनि प्ले भइसकेको छ। अलिकति टाइम लिन्छ हैन। हतार नगर्नु होला, बिस्तारै हेर्नु होला पक्कै पनि। त्यस्तै गर्न तपाईलाई नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि अलिक टाइम लिन्छ है र तर आयो। यसरी तपाईले टिकटकको भिडियो हेर्न सक्नुहुन्छ। साथीहरु यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा अवश्य लेख्नु होला। यो भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला र यो च्यानलमा पहिलो पटक आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय शम्भो।